धेरै वटा सिरियलहरु खेल्दा खेल्दै लास्टमा इकु भनेर खेले हो कस्तो छ इकु यस्तो हो अनि मलाई माग्ने बुढा धुर्मुस अध्यायलाई म धेरै धन्यवाद दिन्छु उहाँले मलाई अफर गर्नुभएको थियो सुलेमान भाई मेरो नाम चाहिँ सुलेमान हो है नबिसु मेरो नाम सुलेमान शंकर मेरो नाम सुनेर नलागोस् शंकर अनि त्यहाँबाट उहाँले चाहिँ मलाई एकदमै अफर गर्दाखेरि डराइ डराइ भन्नुभयो जंगली रोल छ पुरै जिउ पुरै लुगै पनि लाउन पाउँदैन होइन पुरा कालो मुसो धरेर जङ्गल जङ्गल दौडिनु पर्ने कतै सुलेमाले पिटिपै हाल्छ कि भनेर डराइ डराइ मल्लो भन्नुभयो अनि ल ठिकै छ दाइ म एकचोटि सोध्छु भनेर अनि घरमा गएर ऐना हेरेर अनि मैले धेरै प्र्याक्टिस गर्न थालेँ अनि प्रार्थना गरेँ प्रभुसँग अनि मलाई यो शब्दहरू दिनुभयो अनि मैले यस्तो बडीहरूलाई यस्तो गरेँ यसरी गरेर अनि यसरी परमेश्वरले मलाई दिनुभयो अनि तपाईँहरूले चाहिँ मलाई इकु भनेर नाम दिनुभएको आमेन तपाईँहरूले मलाई टेलिभिजनमा हेरेर मैले जे बोल्छु त्यसकै नाम दिनुभयो मेरो नाम के हो फेरि एकचोटि भन्नु त के छ सबै झिकु हाम्रो इटाङ बुझाला भइसक्यो पेटमै मुसेला दौडिसक्यो अनि त्यसरी चाहिँ परमेश्वरले मलाई चलाउनु भयो अनि म तपाईँलाई यही भन्छु तपाईँहरू यङहरू हुनुहुन्छ म पनि यङ थिएँ हुन त म अहिले दारी जुङ्गा मात्रै आज फुलेको छैन है फेरि अहिले पनि यङ नै हो अनि टिनेजरको अवस्थामा चाहिँ एकदमै गाह्रो हुन्छ अनि मैले आत्महत्यासम्म गर्न खोजेको थिएँ म किन आएँ भन्ने कुरा जब मैले आफ्नो त्यो ट्यालेन्ट थाहा पाएँ अनि आफ्नो वरदान थाहा पाएँ अनि त्यसरी मैले अगाडि बढेँ अनि तपाईँहरूलाई पनि धेरै डिप्रेसनहरू हुनसक्छ तपाईँहरूको जीवनमा तपाईँहरू यङहरू हुनुहुन्छ धेरै पीडाहरू हुनसक्छ त्यो कुरा चाहिँ परमेश्वरलाई राख्नुहोस् आजको दिन यङहरूले परमेश्वरलाई चिन्नुपर्छ आमेन अनि मात्र परमेश्वरको महिमा हुन्छ अनि तपाईँहरूको जीवनमा धेरै परिवर्तन हुन्छ तपाईँले परमेश्वरलाई पहिला चाख्नुहोस् चिनी नखाइकन चिनीको टेस्ट कसैलाई थाहा हुँदैन त्यो कारणले पहिला चाख्नुहोस् अनि थाहा पाउनुहुन्छ तपाईँले परमेश्वरको महिमा के हुन्छ भनेर आमेन हाम्रो पुलिस दाइ पनि हुनुहुन्छ यस थ्याङ्की धन्यवाद नमस्ते तपाईँलाई पनि जङ्गली सलाम ठोकिसकेको छु मैले एकदम उहाँहरूले हामीलाई सेक्युरिटी दिनुभएको छ धेरै धेरै धन्यवाद सेक्युरिटी दिनुभएको छ यदि तपाईँले कराउनु भयो भने म रुखरुङ हाम्रोले म काठमाडौँ पुगिसकेको छु अहिले एकछिनपछि हेलिकप्टर एक टङ्ग्रङ्गै झरे पनि उड्यो